दादा जाँदै हुनुहुन्छ निराजन वरेल, उहाँ जाँदै हुनुहुन्छ। मौरी टुक्ने सम्भावना धेरै छ, टुक्नको बचाउनको लागि सेफ्टी गरिराख्नु भएको छ। प्लास्टिकै चेतियो मोरले सेक्ने चाहिँ भयो साथी हो। कस्तो दादा लो क्वालिटी देखा त होइन, यो लो क्वालिटी होइन नि, मेरो बाटो गरौँ ल, यता मेरो बाटो पनि गरौँ। लो क्वालिटी देखाए खै ल, लो क्वालिटी यस्तो देखाइरह त बिस्तारै बिस्तारै। हाम्रो दादा अब मौरीलाई निकाल्दै हुनुहुन्छ, त्यसमा हाम्रो हिमराज साथी पनि हेल्प गरी राख्नु भएको छ। उता साइड झुडाउने छ दादा, उता साइड टक्क माथि छ, टोक्न सिमर टोक्ने भयो, यो प्लास्टिक फुट्यो होइन, मरि थाम्नुपर्छ, गाह्रो त भएन उता साइड झु, यति अन्ठे भयो केमा त खै थाप्ने, त्यही त गर्नु अहिलेसम्म त्यस्तो होइन कि, यसलाई यस्तो गर्नु होइन, यसलाई यस्तो गर्नु कि, त्यो उता साइड हाल्नु, एउटा चाहिँ एउटा चाहिँ उता, त्यो उतापट्टि माथिपट्टि छ, तिमी भिडियो गरेर म गरिदिन्छु, तिमी त्यहाँ गइकै गर्छौ। उता साइड छ दादा, हाँको माथि साइड एउटा, यो यताको छेउ हाल्नु न माथि, उता साइड छ क्या माथि साइड, हेर्नु टक्क टु बस्छ, त्यसरी हालेर भएन कि कहाँ हुन्छ त, त्यो शरीरमा आउँछ नि सबै, त्यही यता त्यो हाँगो भाज्नु होइन, टोक्छ के अरे तिम्रो कालो, तिमीलाई टोक्छ के अरे सियोर, त्यसमा हालिकन दिनु यस्तो हो नि दादा, यो एउटा छेउ छ नि, यो छेउ त्यहाँ माथि लगाउनु होइन, काँचमा लगाउनु के तिमीले, त्यो यसो गर त ल छोड, त्यो दुईजनाले घाँडु चल्न सक्छौ, मजाले सुन्नुहोस् उजाले यहाँ ल्याउन सक्छौ, म सरत यसो गर्छु मजाले, ल उसले गरिहाल्छ, ल हाम्रो अब मौरीलाई भित्र पस्छ रोग, ल एकैछिन एकैछिन भिडियो गर है, ल म गरिहाल्छु, ल ल बिस्तारै बिस्तारै, दादालाई कन्ट्रोल हुन्थ्यो पहिला, रुख खतरा रुख, कति अन्ठे भयो भन्दा ल, अब मौरीलाई घरमा हाल्न लाग्नु भएको छ, र अब हाम्रो साथीहरू र दादा लगायत यो म फर्किनै मिलेन है केटा, छड त्यसलाई निकाल त, म यहाँभन्दा माथि गएँ भने रुख भाँचिन्छ कि भन्ने सम्भावना बढी भयो, हो कि होइन, यस्तो मिलेन नि शैलेन्द्र, मिलेन दादा, एउटा भड्याङ भइदिए, मलाई शङ्का लागेको थियो, कुनै एङ्गलबाट पनि मिलेन क्या, त्यसलाई सरत त तान्न पनि पाइएन, काट्नेसम्म छ एकदम प्योर दादा, प्योर हुन्छ के, किन चाहियो त्यसरी काटेर हुँदैन पर्छ है त दादा, प्योर हुन्छ के, एकदम प्योर, यो काट्नु यो टक्क काप छ त्यहाँ लगाइदिनु माथि उभिने ठाउँमा दादाले, ए प्योर आइडिया यो के दादा, अरू कहीँ के काम लाग्दैन, एकदम सजिलो हुन्छ, अघि ल्याएको थियो अहिले ल्याउनु भन्नु, यसले कहाँ त्यो काट्छ यार, यति अप्ठ्यारो पार्यो भन्ने कुरो है, त्यही हो क्या दादा, हामीले नि आइडिया गर्नु क्या तपाईँ सिधै होइन, यो काट्यो यो काँचो त्यहाँ हालिदियो त्यति उभिन सजिलो हुन्छ नि त माथि, टक्क यो माथि छ नि दुइटा टक्क यहाँ ल्याइदियो, अर्को आइडिया पनि छ, त्यति आइडिया नआए मान्छे पनि होइन, देखेर पनि सिक्नु पऱ्यो, त्योमा झार्ने डालो भइदियो, यस्तो गरिदिउँ, ल अब हाम्रो दादा
रुखमा प्रवेश गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ र हाम्रो साथीहरू पनि सहयोग गर्दैछन्। र आज हामी तनहुँ जिल्लाको घिरिङ गाउँपालिका वार्ड नम्बर 1 पुटार भन्ने ठाउँमा रहेका छौँ र पुटारको टार भन्ने ठाउँमा आएर हामी वन मौरीलाई हामीले घर मौरी बनाउन खोजेका छौँ र हामी अब लगेर पाल्नेछौँ र हामीले पाल्नको लागि मौरीको घारहरू सामानहरू लिएका छौँ र हाम्रो साथी उता जानुभएको छ र हाम्रो अब निकाल्ने प्रयासमै हुनुहुन्छ। दादा घर त्यहीसम्म पुग्छ त्यतिकै दुईजना हाल उठ त्यही लाग्न किन बाहिर आयो ए बाहिर खाइ ल दादा माइ चढ्नु अब बिस्तारै दुईजना लमाउ र एकैछिन ल ए ढिलो साइड टक्क पुऱ्याइदियो माथि हल्का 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 मिला ल हाम्रो साथीहरू अब दाईहरू पनि मौरी घरभित्र हाल्न लाग्नु भएको छ। बिस्तारै दादा ल हाम्रो मौरी यताउता उडिरहेको छ र हाम्रो दादाले घरभित्र हाल्दै हुनुहुन्छ। ल दादा बिस्तारै तान्नु ल हाम्रो दादाले मौरी घरभित्र हाल्दै हुनुहुन्छ र मौरी यताउता उडिरहेको छ। मन त मारीलाई खाँदैछ नि तलिममा छोड्दै मुला र दादाको सकिन सकिन लागिसक्यो बिस्तारै तल झार बिस्तारो ढाकन ल दादा ढाङ्ने दिन त ल अब निकालिसक्नु ए भित्रै बस हाम्रो दा मौरी घरभित्र हालिसक्यौँ र आधी बाहिर उडिरहेको छ मौरीहरू दादा त्यो ढोगिनु पर्छ होला छ नि लौ त
तर मेरो उता गएको घर त्यति सायद जाँदै हुनुहुन्छ भन